cherubim. So cherubim and karub. That's the highest position in the angelic society. Highest group of the angelic society. यो करुबिमहरुको समाज चाहिँ स्वर्गदूतहरुको समाजमा सबैभन्दा उच्च समूह थियो. Now the second highest angelic groups are त्यसै दोस्रो तहको स्वर्गदूतहरुको समूह चाहिँ second highest. Anyone can tell me? कसैलाई थाहा छ, कसैले भन्न सक्नुहुन्छ कुन हो दोस्रो? Yeah, he says something here. कसैले निकै भने जस्तो Seraph. Seraph. Yeah. Number 2, Seraph. दोस्रो नम्बरमा चाहिँ सराफ. In Isaiah chapter 6. यसैया 6 अध्याय. Seraph. Isaiah chapter 6 verse 2. यसैया 6 अध्यायको 2 पद. Everybody open it. Don't you have your Bible? You have to bring your Bible. You too. तपाईहरु सबैजनाले नै बाइबल ल्याउनु पर्दछ. Without your Bible, no. You cannot sit in front of me. I'm looking at you all the time. बाइबल नहुनेहरुले चाहिँ अगाडि बस्न मिल्दैन. म सधैँ अगाडि बस्नेलाई हेरिरहेको हुन्छु. I even bring my Bible here. उहाँले समेत बाइबल बोकेर आउनु भएको छ त्यहाँ. Who else do not have a Bible? को छ तपाईहरु बाइबल नहुने? Isaiah chapter 6 verse 2. यसैया 6 अध्यायको 2 पदमा In your language, Seraph. सराफहरु उहाँको मास्तिर सराफहरु खडा थिए. सराफ. Seraph. Now, here it's the same. Seraph is a one, singular. And seraphim. It's PH is F sound. So seraphim. यहाँ पनि अघि करुबबाट करुबिम भएको जस्तै सराफबाट चाहिँ यसलाई इम थप्यो भनेदेखि सराफिम अर्थात् सराफहरु. Now, how do they look? उनीहरु कस्तो देखिन्छ त यो सराफहरु? Verse 2 describes their appearance. 2 पदले चाहिँ उनीहरु कस्तो आकारका थिए, कस्तो देखिन्छ भन्ने कुरा चाहिँ बताउँदछ. Open your Bible. यहाँ 2 पद तपाईले हेर्नुहोस्. Would you read verse 2? ल 2 पद म तपाईहरुको निम्ति पढिदिने छु. उहाँको मास्तिर सराफहरु खडा थिए. प्रत्येकका 6 वटा पखेटा थिए. 2 वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए. 2 वटाले आफ्ना खुट्टा ढाकेका थिए र 2 वटाले तिनीहरू उड्दै थिए. अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार. How many wings do they have? 6 पखेटाहरू थिए. Now their location is still it's around the throne of God. उनीहरूको स्थान चाहिँ अझै पनि परमेश्वरको सिंहासन वरिपरि नै छ. So seraphims, we cannot find them in this sanctuary here. So their location is high in that throne area, very high. त्यसकारण सराफिमलाई हामी यहाँ यो कोठा पाउँदैनौँ. किनभने उनीहरूको बस्ने ठाउँ यो कोठा हैन. उनीहरू एकदमै माथि तेस्रो स्वर्गमा नै बस्छन् उनीहरू पनि. In their location is in third heaven, within the third heaven, very close to the throne. So they are very high ranking angel forces. त्यसकारण उनीहरूको बस्ने स्थान चाहिँ तेस्रो स्वर्गमा पनि सब सिंहासनको नजिकै एकदमै उच्च पदका स्वर्गदूतहरू हुन्.
Okay, John, he saw seraphims when he visited the throne in Revelation chapter 4. युहन्नाले जब प्रकाशको पुस्तक लेख्दै थिए त्यतिखेर यहाँ सराफ अर्थात् सराफिमहरूलाई चाहिँ देखेको कुरा चाहिँ लेखेको छ. Let's go. Revelation chapter 4. प्रकाशको पुस्तक 4 अध्याय. So let's look at what the John saw in Revelation chapter 4. युहन्नाले के देखे त यो थाहा पाउन प्रकाशको पुस्तक 4 अध्यायमा हामी हेरौँ. Starting verse 6. 6 पददेखि Verse 6, 7, 8. 6, 7, 8. Would you read it together in your language? ल हामी सबैजना सँगै पढौँ. प्रकाशको पुस्तक 4 अध्यायको 6 देखि 8 पदसम्म. 6, 7, 8 together. सँगै पढौँ है. मैले सुरु गरौँ. सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो. अगाडि र पछाडि जम्मै आँखै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए. पहिलो प्राणी सिंह जस्तै थियो. दोस्रो प्राणी बहर जस्तै. तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो. ती चारैवटा प्राणीका 6-6वटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए. दिन रात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परम प्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ. You see here? That's we will meet them later when we die and go up heaven. यहाँ हेर्नुहोस्, यो सराफिमहरूलाई हामीले जब हामी शरीरमा मर्नेछौँ र स्वर्गमा जानेछौँ त्यतिखेर भेट्नेछौँ उनीहरूलाई. Say amen. आमेन. We will meet them. हामीले भेट्नेछौँ उनीहरूलाई. Now, that's the seraphim. Now we have two highest ranking angelic groups. First one is cherub and seraph. अब त्यसकारण हामीले सबैभन्दा माथिल्लो उच्च तहका दुईवटा स्वर्गदूतहरूको समूहको बारेमा थाहा पायौँ. पहिलो चाहिँ के हो? करूब र सराफ. And number 3. ल 3 नम्बरमा अब this is my speculation. Okay, the Bible never Bible has never mentioned the ranking. Okay, but this is what my idea and other theologians' ideas. यो जुन कुरा अहिले मैले बताउन गइरहेको छु त्यो चाहिँ वास्तवमा बाइबलले स्पष्ट रूपमा भनेको त छैन, तर मैले अलिकति अन्दाज गरेको र अरू बाइबलका विद्वानहरूले पनि को विचारसँग मिल्ने कुरा चाहिँ मैले भन्न लागेको छु. Number 3, we will put the Michael. तेस्रो नम्बरमा हामी it's archangel. He is archangel. Arch means high. मिखाएल अर्थात् माइकललाई राख्छौं जो चाहिँ प्रधान दूत. What is the Michael's job? मिखाएलको काम चाहिँ के हो? What is Michael's job? I gave you this morning. अघि बिहान हामीले हेरेको नि के हो मिखाएलको काम के हो? Protection. Write down. Protection. सुरक्षा. Preserve. संरक्षण. And र बनाउने काम. Okay. And then I will give you Bible references about all this. म यो सबैको निम्ति चाहिँ बाइबलबाट पदहरू दिनेछु.
Okay, ready now? त तयार हुनुहुन्छ अब? And Daniel chapter 10, दानियल 10 अध्याय verse 13. 13 पद। I gave you this morning, but I will just repeat. And Jude 1:9. Jude. यहुदाको पुस्तक 9 पद। Jude. यो मात्र अध्याय छ यहुदामा। Jude 1:9. यहुदा 9। And I didn't give you this, but Joshua chapter 5, यहोशू 5 अध्याय verse 14. 14 पद। यहोशू 5 अध्याय 14 पद। When Joshua stood before the wall of Jericho, he was afraid. But Michael joined Joshua and helped Joshua in destroying the wall of Jericho. हामी यहोशूको पुस्तकमा पाउँदछौँ जब जेरिकोको पर्खालको अगाडि यहोशू उभिएका थिए, यहोशूलाई एकदमै डर लागेको थियो। तर त्यतिखेर माइकल भन्ने स्वर्गदूत उसको साथमा आएर उसलाई सहायता गरिसकेपछि त्यो पर्खाल भत्काएर त्यो राज्य जित्ने काम चाहिँ उसले गर्न सकेको थियो। Well, let's look at Joshua chapter 5. ल यहोशू 5 अध्यायमा एकपल्ट And we will find where is Michael. अनि त्यसपछि तपाईले माइकल कहाँ छ भन्ने थाहा पाउनुहुनेछ। You can read beginning with the verse 13. 13 पददेखि हामी पढ्न सक्छौँ। यहोशू 5 अध्यायको 13 पददेखि 13, verse 13, 14, 15. 13, 14 र 15 पद। And then you find who is Michael. त्यसपछि तपाईले पत्ता लगाउनुहुनेछ माइकल को हो भनेर। Everybody open your Bible ल first. सबैजनाले पहिला बाइबल खोल्नुस्। Joshua is not in the middle of the Bible. Joshua is the beginning of the Old Testament. Now he's looking at the middle of the Bible. यहोशूको पुस्तक सुरुको 5 वटा Where is पुस्तक your Bible? छ। 6औं पुस्तक हो You better बाइबल। bring your Bible. Everybody open your Bible? Okay, okay. Would you start to read verse 13, 14, and 15? ल म पढिदिनेछु 13, 14 र 15 पद। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तलवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि त उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे। आमेन। You see? Now, would you circle yourself there in verse 13? 13 पदमा यहाँ एक ठाउँमा गोलो लगाउनुहोस्। Joshua saw a man. एकजना You मानिस, circle a man. एकजना मानिसलाई तपाईले चाहिँ गोलो बनाउनु। Michael transformed himself into a human form. माइकल अथवा मिखाएल भन्ने स्वर्गदूतले चाहिँ आफैलाई एउटा मानिसको रूपमा परिवर्तन गर्यो। Sometimes the angels transform themselves into a human, just like you and me. कहिलेकाहीँ स्वर्गदूतहरूले आफैलाई एउटा तपाईँ र म जस्तै मानिसमा परिवर्तन गर्दछ। So when you walk in your street, beggar asking for money, then sometimes the Bible says the beggar was not a real beggar, the beggar was an angel. त्यसकारण कहिलेकाहीँ तपाईहरू बाटोमा हिँड्दाखेरि माग्नेहरूले चाहिँ केही मागिरहेको भेट्टाउन सक्नुहुन्छ। तर सधैँ त होइन, तर कहिलेकाहीँ चाहिँ त्यो माग्ने चाहिँ वास्तवमा साँच्चैको माग्ने नभएर यस्तो स्वर्गदूत हुन सक्छ। When you are in trouble, all of a sudden one man or woman just come to you and helping you, then say thank you and then disappear. Sometimes that's an angel. र कहिलेकाहीँ जब तपाईँ एकदमै समस्यामा परिराख्नु भएको हुन्छ र के गर्ने थाहा हुँदैन, त्यतिखेर अचानक कहाँबाट एकजना मान्छे आएर तपाईँले चाहिँ सहायता गर्दछ। त्यसपछि तपाईँले धन्यवाद भन्नासाथ त्यो मान्छे चाहिँ फेरि बिलाएर जान्छ। So you gotta be very sensitive. त्यसकारण तपाईँ एकदमै होसियार हुनुपर्दछ। Now in this case, when Joshua was in trouble,
afraid of the Jericho wall there, but God sent Michael in a human form. त्यसकारण यहाँ हामी के देख्छौँ भनेदेखि जब योशु एकदमै सङ्कटको अवस्थामा थियो र पर्खालको बाहिर थिए उनी समस्या लिएर त्यतिखेर परमेश्वरले यो मिखाएललाई एउटा मानिसको रूपमा पठाउनु भयो. Now, in verse 14, would you circle the name of Michael? त्यसकारण Verse 14. 14 पदमा माइकलको नाममा चाहिँ गोल लगाउनुहोस्. What is the name of the Michael there? त्यहाँ माइकलको नाम के छ? The captain of the host of the Lord. Captain, he is a head of the angel. परम प्रभुको फौजको कप्तान. कप्तानमा चाहिँ अब गोलो लाउनुहोस् तपाईले. And verse 15 you find the Michael's name again. र 15 पदमा फेरि तपाईले माइकलको नाम पाउनुहुन्छ. It said there again. Would you circle that? In your Bible, circle your Bible. यहाँ तपाईको बाइबलमा फेरि तपाईले चाहिँ गोलो लाउनुहोस्. That's the same. Captain of the Lord's host. परम प्रभुका फौजको कप्तान. फेरि त्यही नाम छ. He is a captain. He is a captain. ऊ चाहिँ कप्तान हो. औ परम प्रभुको फौजको कप्तान. So who really helped the falling down the wall of Jericho? जेरिकोको पर्खाल भत्काउनमा सहायता गर्ने चाहिँ को हो त? Michael and his followers all together. मिखाएल अर्थात् माइकल र उसका फौज, उसका चाहिँ उसलाई पछ्याउनेहरू, दूतहरू. So now when you are in trouble, now you have a tool, you have an instrument working for you. Who are the angels? त्यसकारण जब तपाईं समस्यामा पर्नुहुन्छ अब तपाईसँग चाहिँ तपाईको सहायताको निम्ति एउटा साधन छ. जो चाहिँ स्वर्गदूतहरू तपाईको सहायताको निम्ति साधन हुन्. Number 4, 4 नम्बर ranking angel. I would say that's Gabriel. उहाँ भन्नुहुन्छ यो चौथोमा चाहिँ आउँछ गब्रिएल. That's Gabriel. चौथो चाहिँ गब्रिएल हो. I will give you Bible verses. Daniel chapter 9, 21. दानिएलको पुस्तक 9 अध्याय 21 पद. When you can open that. Daniel chapter 9, दानिएल 9 अध्याय verse 21. 21 पद. When Daniel prayed, the message was arrived in the throne of God. When he prayed, जब दानिएलले प्रार्थना गर्थ्यो उसको सन्देश चाहिँ परमेश्वरको सिंहासनसम्मै पुग्थ्यो. now just look at me first. Look at me तपाईँलाई first. हेर्नुहोस् ल अब चाहिँ. Well, now Daniel, who was in the first heaven, he prayed. Then his message arrived in the third heaven. दानिएल जो चाहिँ पहिलो स्वर्गमा थियो जब उसले प्रार्थना गर्छ उसको प्रार्थना चाहिँ तेस्रो स्वर्गसम्म पुग्दछ. When we pray, same. त्यसैले जब हामी प्रार्थना गर्छौं Then God said, okay, would you take this message with you? Gabriel, he gave the message to Gabriel. Gabriel took the message of God, carried the message down to the first heaven. जब प्रार्थना चाहिँ तेस्रो स्वर्गसम्म पुग्दछ परमेश्वरले गब्रिएललाई भन्दछ ल यो सन्देश लिएर चाहिँ अब फेरि तिमी तल जाऊ भनेर. So Gabriel, who is his job is what? Carrying messages. गब्रिएलको काम चाहिँ के हो? सन्देश बोक्नु, सन्देश वाहक स्वर्गदूत. But Daniel could not receive the message. तर दानिएलले सन्देश चाहिँ पाउन सकेको थिएन. So he
He had praying, he had praying all. He had been praying, kept on praying for how many days? For 21 days. दानिएलले चाहिँ प्रार्थना गरे भयो तर उसले चाहिँ त्यो सन्देशको उत्तर पाउन सकेको थिएन। त्यसकारण उसले अझै प्रार्थना गर्यो कति दिनसम्म गर्यो? 21 दिनसम्म लगातार प्रार्थना गरिरह्यो। You know what happened? And later, at the 21st day, Gabriel arrived at Daniel. 21औं दिनमा गब्रिएल दानिएल भएको ठाउँमा आए। And Gabriel told Daniel that, Daniel, I finally brought this message for you. र गब्रिएलले दानिएललाई भन्यो, दानिएल, अन्त्यमा मैले चाहिँ यो सन्देश तिम्रो निम्ति ल्याएको छु। And Daniel said he was a little bit upset for for the late arrival. र दानिएलले चाहिँ के भन्यो, उसलाई चाहिँ अलिकति उसको जवाफ अलि ढिला आएको कारणले गर्दाखेरि अलिकति उसलाई दुःख लागेको थियो। And Daniel asked Gabriel, say, why it takes so long? You should have brought this as soon as you received the message from God. Why it takes so long? He said that. र दानिएलले चाहिँ के भन्यो, ओहो किन यतिका ढिला ल्याएको? परमेश्वरले सन्देश दिनासाथ तिमीले खुरुक्क यहाँ मका ल्याइसक्नु पर्ने, किन यति ढिला ल्याएको? किन भनेर चाहिँ प्रश्न गर्यो। And Gabriel responded back to Daniel, said, when I ready to come down from third heaven, second and first heaven, there were many the soldiers of a Persian king. Persian king? Persian king, the soldiers just blocked my way. अनि माइकलले चाहिँ जवाफ दियो, थाहा छ जब म चाहिँ तेस्रो स्वर्गबाट तल तिम्रोमा सन्देश लिँदै आइरहेका थिएँ, दोस्रो स्वर्गमा पुग्दाखेरि त्यहाँ धेरै पर्सियन राजाका सेनाहरू चाहिँ थुप्रो थिए। त्यो पर्सियन राजाको सेनाहरूले चाहिँ मेरो बाटो नै छेकिदियो। त्यस कारणले गर्दाखेरि म चाहिँ ढिला भएँ। Now we have another name of a Satan, the Persian king. अब हामीले शैतानको फेरि अर्को एउटा नाम पाएका छौँ, पर्सियन राजा। King of Tyre, king of Egypt, king of Persia. Persia is today's Iraq. यो पर्सिया भनेको चाहिँ अहिले चाहिँ इराक पर्दछ। त्यसकारण not Iraq, Iran. इरान, पर्सिया। And Babylonian king is today's Iraq. र बेबिलोन राजा चाहिँ आजको इराक हो। Iraq, Babylon. Memorize it. Babylon is Iraq. यो कण्ठ गर्नुस् तपाईले, बेबिलोन भनेको चाहिँ अहिलेको इराक हो। And Persian, पर्सिया भनेको चाहिँ Iran. They all are spiritually represent Satan. उनीहरूले चाहिँ आत्मिक रूपले शैतानको प्रतिनिधित्व गर्छ। Now let's go to Bible and we'll find out this story here. ल बाइबलमा हेरौँ यो कथा कसरी लेखेको छ। Would you read chapter 9, Daniel chapter 9, दानिएल 9 अध्याय verse 20 and 21. 20 र 21 पद। Daniel chapter 9, verse 20 and 21. दानिएल 9 अध्यायको 20 र 21 पद तपाईहरुसँग बाइबल छ खोल्नुहोस्। Everybody open your Bible. You have to find the story in the Bible. तपाईले सबैजनाले नै दानिएल 9 अध्यायको 20 र 21 पद पल्टाउनुहोस्। Okay, pray, read together loudly. ल हामी सबै सँगै पढौँ ठुलो स्वरले। जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इस्राएली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परम प्रभु मेरा परमेश्वरसँग विनती गर्दै थिएँ। जसै म प्रार्थनामा थिएँ
पहिलेको दर्शनमा मैले देखेको मानिस गब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। Verse 22. 22 पद पनि उनले मलाई आदेश दिएर भने, हे दानिएल, And 23 too. तिमीहरूलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। 23 पद पनि तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दिइयो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। त्यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ। And then let's go to chapter 10. अब 10 अध्यायमा जाउँ। Now, would you read chapter 10, verse 1 and all the way? Read it now. अब 10 अध्यायको 1 पददेखि म पढिदिनेछु। फारसका राजा कोरेसको तेस्रो वर्षमा दानिएललाई, जसलाई बेलतशजर भनिन्थ्यो, एउटा दर्शन दिइयो र यस दर्शनको सन्देश सत्य थियो र त्यो एक ठुलो लडाईँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। त्यस बेला म दानिएल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाख मध्ये मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। पहिलो महिनाको 24औं दिनमा ठुलो नदी टाइग्रिसको किनारामा म जसैमा उभिरहेको थिएँ, मैले माथि हेरेँ र मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएको एउटा मानिसलाई देखेँ। तिनको शरीर पीत मणि जस्तै चहकिलो थियो, तिनको अनुहार बिजुली झैँ चम्कन्थ्यो, तिनको आँखा राँको झैँ बलिरहेका थिए, तिनका हात र खुट्टाहरू टल्काइएको काँसो जस्तै र तिनको स्वर ठुलो भिडको स्वर झैँ थिए। म दानिएलले मात्र त्यो दर्शन देखेँ, मसँग भएका मानिसहरूले त्यो देखेनन्। तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके। यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ। ममा कुनै बल बाँकी रहेन, मेरो अनुहार मरे तुल्य पहेँलो भयो र म असहाय भएँ। तब तिनले बोलेको मैले सुने र जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। एउटा हातले मलाई छोयो र म डरले कामेकै अवस्थामा मेरो हात र घुँडामा उभिन लगायो। तिनले भने, दानिएल, तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेको वचनहरूमा राम्रोसँग विचार गर र खडा हो, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले यो मलाई भने, म डरले थरथर काम्दै उभिएँ। तिनले भन्दै गए, न डराऊ दानिएल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको छ र म तिनकै प्रत्युत्तरमा आएको छु। तर फारसका राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यही रोकिएँ। अब म भविष्यमा तिम्रो मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु। Okay, you stop right there. Now we have an interesting story here. अब हामी एकदमै चाख लाग्दो कथा चाहिँ यहाँ छ। Whenever Daniel prayed, who bring the message? जब जब दानिएलले प्रार्थना गर्दछ, सन्देश ल्याउने चाहिँ को हो? Gabriel. गब्रिएल। And the next time Daniel prayed again in chapter 10, then a Persian king's soldiers gathered in the second heaven and first heaven, and Gabriel could not bring the message to Daniel. पहिलो पटक जब प्रार्थना गरेको थियो, त्यसको उत्तर गब्रिएलले ल्याएको थियो। तर 10 अध्यायमा जब दोस्रो पटक त्यहाँ प्रार्थना गरेको छ, गब्रिएलले त्यो सन्देश ल्याउँदै गर्दाखेरि दोस्रो स्वर्ग र पहिलो स्वर्गमा पनि फारसका राजाका सेनाहरू उनीहरूले चाहिँ गब्रिएललाई छेकेको कुरा हामी देख्दछौँ। र गब्रिएलले चाहिँ उनीहरूको विरुद्धमा उनीहरूले छेकेको कारणले गर्दाखेरि त्यो सन्देश ल्याउन सकिराखेको थिएन। Then who helped? त्यसपछि कसले सहायता गर्यो? माइकलले सहायता गर्यो, मिखाएलले सहायता गर्यो अर्कोमा। So, do you need help from Michael? त्यसकारण के तपाईलाई मिखाएलको सहायता आवश्यक छ?
Yes. Yes. I need Michael. You need Michael. मलाई माइकलको आवश्यकता छ, तपाईलाई पनि आवश्यकता छ। Especially, you know, your country is full of idols and evil spirits here, from Hindu temple and Buddhist temple. So in your first heaven of Nepal and second heaven above Nepal have all kinds of evil forces, okay, blocking your prayer. त्यसकारण विशेष गरेर यो तपाईहरुको देशमा यो जुन हिन्दू धर्म र बुद्ध धर्मले भरिएको छ, यहाँ जहाँ गए पनि एकदम धेरै मन्दिरहरू छ। त्यसकारणले गर्दा जब तपाईले प्रार्थना गर्नुहुन्छ भनेदेखि त्यो प्रार्थना उत्तर आउन चाहिँ गाह्रो हुन्छ। किन भन्दाखेरि पहिलो स्वर्गमा र दोस्रो स्वर्गमा पनि यो सबै दुष्टका सेनाहरूले चाहिँ त्यो प्रार्थनाको उत्तरलाई छेक्न खोजेको हुन्छ। So you have to pray more than any other country Christians. त्यसकारण तपाईहरुले चाहिँ अरु कुनै पनि देशका विश्वासीहरूले भन्दा धेरै प्रार्थना गर्नुपर्छ। Like Daniel prayed how many days? 21 days. जसरी दानिएलले 21 दिनसम्म प्रार्थना गरिरहे। When you pray, God will listen to your prayer. Like this, very quick. But answer cannot be back to you as you wish. जब तपाईले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले चाहिँ तपाईले प्रार्थना गर्न साथ त्यसको चुटकी बजाउन साथ नै हैन सुन्नुहुन्छ तपाईको प्रार्थना चाहिँ। तर त्यो प्रार्थनाको उत्तर चाहिँ तपाईले पाउन सक्नुहुन्न। Because you here Nepal has, what is the percentage of Christian here? Here about 4%. 4%? So your Christian percentage is not that much as compared to other Christian countries. Like Korea, we have 30%. And then we have early morning prayer every churches in Korea. So our prayer force is very strong, hitting those evil forces. यसको कारण चाहिँ किन भन्दाखेरि हामीहरूको देशमा चाहिँ विश्वासीहरूको संख्या एकदमै कम छ, करिब 3 देखि 4% सम्म छ। तर अरू देशमा हेर्ने हो भने जस्तै कोरियामा चाहिँ कति प्रतिशत छ भन्देखि 30% मानिसहरू चाहिँ विश्वासी छन्। त्यसमाथि पनि हरेक दिन प्रत्येक कोरियन चर्चमा चाहिँ बिहान सबेरैको प्रार्थना हुँदछ। त्यो एकदम प्रार्थनाको शक्ति चाहिँ त्यहाँ एकदमै धेरै छ। त्यसकारणले गर्दाखेरि त्यो उत्तर चाहिँ तुरुन्तै आउँछ। तर हाम्रो देशमा चाहिँ के छ, अलिकति ढिला आउँदछ। So you have to pray more. त्यसकारण तपाईले एकदम धेरै प्रार्थना गर्नुपर्दछ। You understand this? तपाईले बुझ्नु भयो यो? So we will commend you, Michael, and you followers of Michael. Would you help us? And then you just commend them and use them. त्यसकारण हामीले चाहिँ माइकललाई र माइकललाई पछाउनेहरूलाई चाहिँ आज्ञा दिन सक्छौं। माइकल र माइकललाई पछाउनेहरू सहायता गर हामीलाई, र उनीहरूले चाहिँ सहायता गर्छन्। You want to use them or not? तपाई उनीहरूलाई प्रयोग गर्न चाहनुहुन्छ कि हुन्न? Every day, हरेक दिन, every prayer. हरेक प्रार्थनामा। Sometimes the Michael appears in human form, and in your church, in your village, you're walking around. You should be sensitive, spiritually sensitive to see, to identify Michael and angel. कहिलेकाहीँ चाहिँ माइकल र उसका दूतहरू चाहिँ मानिस भएर पनि आइराखेको हुन्छन् हामीहरूको मण्डलीमा, हामीहरूको गाउँमा, छरछिमेकमा। त्यसकारण हामी एकदमै चनाखो भइकन, एकदमै होशियारी भइकन हेर्नु पर्दछ, चिन्न सक्नु पर्दछ। Well, I'm going to do very quick. In number 5. अब म एकदम चाँडै 5 नम्बरको Number 5. 5 नम्बर Ephesians chapter 6. नम्बर 5 मा तपाईले पाउनुहुन्छ एफिसी 6 अध्याय Verse 12. 12 पद। Now these are the names of these devils, but before their fall, their names was the same. So I'll give you verse 6 here, verse 12. 12 पदमा
यहाँ चाहिँ यो शैतानको नामहरू दिएको छ, तर पतन हुनुभन्दा अगाडि चाहिँ उनीहरूको नाम फरक थियो। Okay, now it says, for our struggle is not against the flesh and blood, but against the rulers. You see, that's the rulers. It's a they're a group of angelic forces, rulers. यहाँ चाहिँ यसरी लेखेको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध है। अंग्रेजीमा चाहिँ रूलर्स, Circle the rulers in your language. प्रधानताहरू, Hantaru, प्रधान, Prohantaru. Would you प्रधानताहरू, circle your Bible? Circle your Bible. Prohantaru. प्रधानताहरूको मा चाहिँ सर गोलो लाउनुहोस्। These Prohantar's job, their job is, it's a rulers means they control the kings and human kings and leaders. That's their job, helping those leaders in human societies. अनि यो विशेष गरी प्रधानताहरू अथवा रुलर्सहरूको काम चाहिँ के छ भनेदेखि नेताहरूलाई, ठुलठुलो राजाहरूलाई, मानिसहरूको जो समाज छ उनीहरूलाई चाहिँ सहायता गर्नु हो। So rulers. त्यसकारण राज्य गर्नेहरू पनि भनेर भन्छन्। That's their job. त्यो चाहिँ उनीहरूको काम हो। Kings and presidents like that, they help them. राजाहरू, प्रेसिडेन्टहरू, ठुलठुलो नेताहरूलाई चाहिँ सहायता गर्ने काम हो। Later they turn into Satan and devil forces doing the same job. They influence kings and power groups there. पछि उनीहरू चाहिँ पतन पछि चाहिँ उनीहरूको काम चाहिँ त्यही हो, तर उनीहरू चाहिँ शैतान भयो। शैतान भएर त्यही राजाहरू र ठुलठुलो त्यो राष्ट्रपतिहरू र ठुलठुलो नेताहरूलाई नै उनीहरूले सहायता गर्ने हो, तर अहिले चाहिँ शैतान भएर छुट्टै प्रकारले गर्छ। And next, would you look at your Bible? Against the powers. अर्को शब्द यही 12 पदमा लेखिएको छ, शक्तिहरूको विरुद्धमा। It's a power group. It's just the people who are under the king, under kings and rulers. In a power group, say military generals. राजाहरू पछि चाहिँ अर्को शक्तिशाली समूहहरू छ जो चाहिँ अब सेनामा सबैभन्दा ठुलोहरू हुन सक्छ। That's the ranking there. And number 7 rankings. Still same 7 verse. नम्बरमा फेरि त्यही पदमा नै Against the world forces. संसारिक शासकहरूको विरुद्ध। संसारिक शासकहरू। Sansarik, Sasak, Guru. You circle your language, you circle your Bible there. And पुराणमा के छ यो पद? Sansarik? Sansari what? शासक। Sasak. And number 8. र 8 मा And spiritual forces. अर्को 8 नम्बरमा आएर आत्मिक सेनाहरू। Ethnic scenarios. त्यो पनि छ तर यहाँ स्पिरिचुअल फोर्सेस। Later these are turned to, they transform themselves to evil forces. पहिला यो शक्तिहरू चाहिँ राम्रो शक्ति थियो, तर पतनपछि यिनीहरू सबै चाहिँ के भयो, दुष्ट शक्तिहरूमा चाहिँ परिवर्तन भयो। Later 1/3 of all these angelic forces joined Satan. त्यसकारण यसको 1/3 स्वर्गदूतहरू चाहिँ सबै त्यो शैतानको सेनामा चाहिँ भाग लियो। You see, when Lucifer got fallen away from God, okay, and he took, this whole angelic group here, 1/3 of all these rankings, okay, transferred to satanic forces. यहाँ जब लुसिफरको पतन भयो, लुसिफरको पतन हुनुभन्दा अगाडि पनि यो चाहिँ यो दूतहरू थियो, यो शक्तिहरू थियो,
तर लुसिफरको पतन भइसकेपछि उसले यो सबै दूतहरूलाई यो सबै समूहहरूको चाहिँ 1/3 चाहिँ लुसिफरले लिएर गयो। We have number 9. अब 9 नम्बर This is we call it a common angels, just the general angels. साधारण Plain, just the lay angels, साधारण just the general civilians. Okay, स्वर्गदूत साधारण स्वर्गदूत civilian angels. Okay, civilian angels, just the general angels. They are the major numbers here. Major, just in pyramid, these people at the bottom. People are यो साधारण स्वर्गदूतहरू चाहिँ वास्तवमा यो जनता भनेको जस्तै हैन, यो एकदमै साधारण स्वर्गदूतहरू हुन् जुन चाहिँ यो पिरामिडमा यो चित्रमा हेर्नु हो भने सबभन्दा मुनि छन् र सबभन्दा धेरै छन्। just the general angels, I would say, general angels. यिनीहरू चाहिँ साधारण स्वर्गदूतहरू हुन्। This is their hierarchical society. How many ranking here? 9, at least 9 ranks. त्यसमा कतिवटा तह छन् त यहाँ भन्दाखेरि 9वटा तह भएकाहरू छन् यो सबै दूतहरू। यो 9 तहका समूहहरूमा सबै लुसिफर जब पतन भयो भनेदेखि उसले 1/3 लिएर गयो। बुझ्नु भएको हो यो? Now, God showed John in Revelation chapter 12, verse 3. John chapter 12, Revelation chapter परमेश्वरले 12. यूहन्नालाई यो कुरा देखाउनु भयो। प्रकाशको पुस्तक 12 अध्यायमा। प्रकाशको पुस्तक Chapter 12, Revelation, verses 3 and 4. 3 र 4 पद। प्रकाशको पुस्तक 12 अध्यायको 3 र 4 पदमा God showed John the vision, in his vision, vision of falling angels, drama. Okay, John saw. God showed him when the Lucifer and his 1/3 of the fallen angels got fallen. Okay, so he saw that drama. यहाँनिर चाहिँ यो 13 अध्यायको 12 अध्यायको कति 4 र 5 पदमा हैन 3 र 4 पदमा चाहिँ परमेश्वरले यूहन्नालाई त्यो दृश्य देखाउनु भएको छ जुन बेला चाहिँ लुसिफर र उसले चाहिँ यो सबै तहका स्वर्गदूतहरूको 1/3 संख्या उसले तर लग्यो उसको साथमा त्यो दृश्य परमेश्वरले यूहन्नालाई देखाउनु भएको छ 12 अध्यायको 3 र 4 पद। So look at, just to read verses 3 and 4 together. ल हामी सबै 3 र 4 पद सँगै पढौँ। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, 7वटा शिर, 10वटा सिंह र शिरमा 7वटा मुकुट लागेका एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोहोरेर पृथ्वीमा फालिदियो। बालक जन्मना साथ त्यसलाई हिलिहाल्नु भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो। What percentage? About 1/3 of angels got fallen and followed with Lucifer. यहाँ हामी देख्छौँ 1/3 स्वर्गदूतहरू चाहिँ लुसिफर सँगै पतन भएको छ। I gave you many informations about the angel this morning. आज बिहान मैले तपाईलाई स्वर्गदूतहरूको बारेमा धेरै यो कुराहरू बताएँ। I will give you more this afternoon. आज अझै केही समयपछि फेरि बट्टा बताउने छु तपाईहरुलाई। Is that too much for you? यो चाहिँ धेरै भयो कि तपाईहरुको निम्ति? Now, are you just take this as your information? यो खाली सूचना जस्तै हो भने तपाई लिनुहुन्छ कि?
then you will be a foolish man. यदि यसरी खाली सूचना मात्रै जसरी लियो भनेदेखि तपाईँ चाहिँ मूर्ख मानिस जस्तै हुनुहुनेछ। It's not a matter of information. यो खाली सूचनाको लागि मात्र भनिएको होइन, It is a matter of your survival. यो चाहिँ तपाईँको बाँच्नको लागि नै चाहिएको कुरा हो।